नेपाल र जोर्डन बीच आज कुवेतमा फुटबल प्रतियोगिता हुँदैछ। नेपालले विश्वकप फुटबल र एसियाली कप फुटबलको छनौटका लागि यो खेल खेल्न लागेको हो। नेपालले यसअघि कुवेतमा भएको खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। ताइपेईलाई पराजित गरेको नेपाली टोली उच्च मनोबलका साथ आजको खेलमा उत्रदैछ। नेपालले कुवेतमा तयारी प्रशिक्षण गरेको थियो। नेपालले एसिया कप छनौट अन्तर्गत समूह बी को 7औं खेलमा सोमबार आज जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि नेपालले चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाली टोलीका प्रशिक्षक अल्बुताइरी नतिजा ल्याउनका लागि हरेक मिनेट राम्रो प्रदर्शन गर्ने साथै एसिया कपमा छनौट हुने लक्ष्य रहेकाले यस खेलमा जित आवश्यक रहेको पनि बताएका छन्। यसअघि चाइनिज ताइपेई विरुद्धको अध्ययनले जित सम्भव भएको भन्दै अल्बुताइरीले जोर्डन विरुद्ध पनि आफ्नो स्थानमा सक्दो तयारी गरिरहेको बताएका छन्। चाइनिज ताइपेईको खेलअघि यस्तो तयारी गरिरहेका थियौँ त्यस्तै तयारी गरिरहेका छौँ उनले भने। नेपाल र जोर्डन बीचको खेलको नतिजाले घरेलु टोली कुवेतको एसिया कप खेल्ने सम्भावना पनि जोडिएको छ। नेपालका प्रशिक्षक पनि कुवेतकै भएकाले जोर्डन विरुद्धको खेल पनि महत्त्वपूर्ण हुने बताएका छन्। उनले कुवेतले जोर्डनलाई पराजित गर्नुपर्ने बताएका छन्। उनले सोमबारको खेलमा सबै खुसी हुने विश्वास पनि व्यक्त गरेका छन्। समूह बीमा जोर्डन 5 खेलबाट 10 अङ्कसहित तेस्रो स्थानमा छ। कुवेत 6 खेलबाट 10 अङ्कसहित दोस्रो स्थानमा छ। यदि नेपालले जोर्डनलाई पराजित गरेमा त्यसको फाइदा कुवेतलाई पनि हुनेछ। अस्ट्रेलिया 5 खेलमा 100% जितसहित 15 अङ्क जोडेर शीर्ष स्थानमा छ र एसिया कप छनौट नजिक पुगेको छ। त्यसैले कुवेत र जोर्डन समूहमा दोस्रो भएर एसिया कप छनौट हुने सम्भावनामा छन्। छनौट चरणको पहिलो खेलमा जोर्डनलाई 7-0 गोल अन्तरको नतिजा सुम्पिएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले हराएको थियो। तेस्रो खेलमा भने नेपाल अस्ट्रेलियासँग 5-0 गोल अन्तरले र चौथो खेलमा जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। होम गेमको रूपमा पहिलो खेल खेल्दा न्युट्रल भेन्यूको रूपमा रहेको भुटानमा कुवेतसँग 1-0 ले पराजित भएको थियो। फिफा वरियताको 141औं स्थानमा रहेको चाइनिज ताइपेई र 171औं स्थानमा रहेका छन्। पहिलो खेल सन् 2019 जुन 6 मा दशरथ रङ्गशालामा भएको थियो। मैत्रीपूर्ण उक्त खेलमा 1-0 ले पछि परेको अवस्था उल्ट्याउँदै नेपालले 1-1 को बराबरी गरेको थियो। दोस्रो पटक सन् 2019 सेप्टेम्बर 10 मा चाइनिज ताइपेईको मैदानमा विश्वकप छनौटमा भिडेका थिए, जहाँ नेपालले 2-0 ले खेल आफ्नो पक्षमा पार्न सफल भएको थियो। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपालले आज जोर्डनसँग खेल्दैछ। खेल राति 9:15 बजे कुवेतको कुवेत सिटीमा रहेको जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। यसअघि नेपालले चाइनिज ताइपेईमाथि 2-0 गोल अन्तरको जित निकालेको थियो। आज पनि उच्च मनोबलका साथ मैदानमा उत्रने तयारी भएको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइदीले बताएका छन्। चाइनिज ताइपेईलाई हराउनु अघि इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको थियो। जोर्डन पनि आज नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। नेपालले अब आउँदो शुक्रबार अस्ट्रेलियासँग खेल्नेछ। छनौट समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको चौथो स्थानमा रहेको छ। जोर्डन 5 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा छ। नेपाल र जोर्डन बीच आज कुवेतमा फुटबल प्रतियोगिता हुँदैछ। नेपालले विश्वकप फुटबल र एसियाली कप फुटबलको छनौटका लागि यो खेल खेल्न लागेको हो। नेपालले यसअघि कुवेतमा भएको खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। ताइपेईलाई पराजित गरेको नेपाली टोली उच्च मनोबलका साथ आजको खेलमा उत्रदैछ। नेपालले कुवेतमा तयारी प्रशिक्षण गरेको थियो। नेपालले एसिया कप छनौट अन्तर्गत समूह बी को 7औं खेलमा सोमबार आज जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि नेपालले चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाली टोलीका प्रशिक्षक अल्बुताइरी नतिजा ल्याउनका लागि हरेक मिनेट राम्रो प्रदर्शन गर्ने साथै एसिया कपमा छनौट हुने लक्ष्य रहेकाले यस खेलमा जित आवश्यक रहेको पनि बताएका छन्। यसअघि चाइनिज ताइपेई विरुद्धको अध्ययनले जित सम्भव भएको भन्दै अल्बुताइरीले जोर्डन विरुद्ध पनि आफ्नो स्थानमा सक्दो तयारी गरिरहेको बताएका छन्। चाइनिज ताइपेईको खेलअघि यस्तो तयारी गरिरहेका थियौँ त्यस्तै तयारी गरिरहेका छौँ उनले भने। नेपाल र जोर्डन बीचको खेलको नतिजाले घरेलु टोली कुवेतको एसिया कप खेल्ने सम्भावना पनि जोडिएको छ। नेपालका प्रशिक्षक पनि कुवेतकै भएकाले जोर्डन विरुद्धको खेल पनि महत्त्वपूर्ण हुने बताएका छन्। उनले कुवेतले जोर्डनलाई पराजित गर्नुपर्ने बताएका छन्। उनले सोमबारको खेलमा सबै खुसी हुने विश्वास पनि व्यक्त गरेका छन्। समूह बीमा जोर्डन 5 खेलबाट 10 अङ्कसहित तेस्रो स्थानमा छ। कुवेत 6 खेलबाट
10 अङ्कसहित दोस्रो स्थानमा छ। यदि नेपालले जोर्डनलाई पराजित गरेमा त्यसको फाइदा कुवेतलाई पनि हुनेछ। अस्ट्रेलिया 5 खेलमा 100% जितसहित 15 अङ्क जोडेर शीर्ष स्थानमा छ र एसिया कप छनौट नजिक पुगेको छ। त्यसैले कुवेत र जोर्डन समूहमा दोस्रो भएर एसिया कप छनौट हुने सम्भावनामा छन्। छनौट चरणको पहिलो खेलमा जोर्डनलाई 7-0 गोल अन्तरको नतिजा सुम्पिएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले हराएको थियो। तेस्रो खेलमा भने नेपाल अस्ट्रेलियासँग 5-0 गोल अन्तरले र चौथो खेलमा जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। होम गेमको रूपमा पहिलो खेल खेल्दा न्युट्रल भेन्यूको रूपमा रहेको भुटानमा कुवेतसँग 1-0 पराजित भएको थियो। फिफा वरियताको 141औं स्थानमा रहेको चाइनिज ताइपेई र 171औं स्थानमा रहेका छन्। पहिलो खेल सन् 2019 जुन 6 मा दशरथ रङ्गशालामा भएको थियो। मैत्रीपूर्ण उक्त खेलमा 1-0 पछि परेको अवस्था उल्ट्याउँदै नेपालले 1-1 को बराबरी गरेको थियो। दोस्रो पटक सन् 2019 सेप्टेम्बर 10 मा चाइनिज ताइपेईको मैदानमा विश्वकप छनौटमा भिडेका थिए, जहाँ नेपालले 2-0 खेल आफ्नो पक्षमा पार्न सफल भएको थियो। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपालले आज जोर्डनसँग खेल्दैछ। खेल राति 9:15 बजे कुवेतको कुवेत सिटीमा रहेको जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। यसअघि नेपालले चाइनिज ताइपेईमाथि 2-0 गोल अन्तरको जित निकालेको थियो। आज पनि उच्च मनोबलका साथ मैदानमा उत्रने तयारी भएको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइदीले बताएका छन्। चाइनिज ताइपेईलाई हराउनु अघि इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको थियो। जोर्डन पनि आज नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। नेपालले अब आउँदो शुक्रबार अस्ट्रेलियासँग खेल्नेछ। छनौट समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको चौथो स्थानमा रहेको छ। जोर्डन 5 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा छ। नेपाल र जोर्डन बीच आज कुवेतमा फुटबल प्रतियोगिता हुँदैछ। नेपालले विश्वकप फुटबल र एसियाली कप फुटबलको छनौटका लागि यो खेल खेल्न लागेको हो। नेपालले यसअघि कुवेतमा भएको खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। ताइपेईलाई पराजित गरेको नेपाली टोली उच्च मनोबलका साथ आजको खेलमा उत्रदैछ। नेपालले कुवेतमा तयारी प्रशिक्षण गरेको थियो। नेपालले एसिया कप छनौट अन्तर्गत समूह बी को 7औं खेलमा सोमबार आज जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि नेपालले चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाली टोलीका प्रशिक्षक अल्बुताइरी नतिजा ल्याउनका लागि हरेक मिनेट राम्रो प्रदर्शन गर्ने साथै एसिया कपमा छनौट हुने लक्ष्य रहेकाले यस खेलमा जित आवश्यक रहेको पनि बताएका छन्। यसअघि चाइनिज ताइपेई विरुद्धको अध्ययनले जित सम्भव भएको भन्दै अल्मुताइरीले जोर्डन विरुद्ध पनि आफ्नो स्थानमा सक्दो तयारी गरिरहेको बताएका छन्। चाइनिज ताइपेईको खेल अघि यस्तो तयारी गरिरहेका थियौँ त्यस्तै तयारी गरिरहेका छौँ उनले भने। नेपाल र जोर्डन बीचको खेलको नतिजाले घरेलु टोली कुवेतको एसिया कप खेल्ने सम्भावना पनि जोडिएको छ। नेपालका प्रशिक्षक पनि कुवेतकै भएकाले जोर्डन विरुद्धको खेल पनि महत्त्वपूर्ण हुने बताएका छन्। उनले कुवेतले जोर्डनलाई पराजित गर्नुपर्ने बताएका छन्। उनले सोमबारको खेलमा सबै खुसी हुने विश्वास पनि व्यक्त गरेका छन्। समूह बीमा जोर्डन 5 खेलबाट 10 अङ्कसहित तेस्रो स्थानमा छ। कुवेत 6 खेलबाट 10 अङ्कसहित दोस्रो स्थानमा छ। यदि नेपालले जोर्डनलाई पराजित गरेमा त्यसको फाइदा कुवेतलाई पनि हुनेछ। अस्ट्रेलिया 5 खेलमा 100% जितसहित 15 अङ्क जोडेर शीर्ष स्थानमा छ र एसिया कप छनौट नजिक पुगेको छ। त्यसैले कुवेत र जोर्डन समूहमा दोस्रो भएर एसिया कप छनौट हुने सम्भावनामा छन्। छनौट चरणको पहिलो खेलमा जोर्डनलाई 7-0 गोल अन्तरको नतिजा सुम्पिएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले हराएको थियो। तेस्रो खेलमा भने नेपाल अस्ट्रेलियासँग 5-0 गोल अन्तरले र चौथो खेलमा जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। होम गेमको रूपमा पहिलो खेल खेल्दा न्युट्रल भेन्यूको रूपमा रहेको भुटानमा कुवेतसँग 1-0 पराजित भएको थियो। फिफा वरियताको 141औं स्थानमा रहेको चाइनिज ताइपेई र 171औं स्थानमा रहेका छन्। पहिलो खेल सन् 2019 जुन 6 मा दशरथ रङ्गशालामा भएको थियो। मैत्रीपूर्ण उक्त खेलमा 1-0 पछि परेको अवस्था उल्ट्याउँदै नेपालले 1-1 को बराबरी गरेको थियो। दोस्रो पटक सन् 2019 सेप्टेम्बर 10 मा चाइनिज ताइपेईको मैदानमा विश्वकप छनौटमा भिडेका थिए, जहाँ नेपालले 2-0 खेल आफ्नो पक्षमा पार्न सफल भएको थियो। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपालले आज जोर्डनसँग खेल्दैछ।
खेल राति पाउने 10 बजे कुवेतको कुवेत सिटीमा रहेको जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। यसअघि नेपालले चाइनिज ताइपेमाथि 2-0 गोल अन्तरको जित निकालेको थियो। आज पनि उच्च मनोबलका साथ मैदानमा उत्रने तयारी भएको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइदीले बताएका छन्। चाइनिज ताइपेलाई हराउनु अघि इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको थियो। जोर्डन पनि आज नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। नेपालले अब आउँदो शुक्रबार अस्ट्रेलियासँग खेल्नेछ। छनौट समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको 4औं स्थानमा रहेको छ। जोर्डन 5 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा छ। नेपाल र जोर्डन बीच आज कुवेतमा फुटबल प्रतियोगिता हुँदैछ। नेपालले विश्वकप फुटबल र एसियाली कप फुटबलको छनौटका लागि यो खेल खेल्न लागेको हो। नेपालले यसअघि कुवेतमा भएको खेलमा चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। ताइपेलाई पराजित गरेको नेपाली टोली उच्च मनोबलका साथ आजको खेलमा उत्रदैछ। नेपालले कुवेतमा तयारी प्रशिक्षण गरेको थियो। नेपालले एसिया कप छनौट अन्तर्गत समूह बी को 7औं खेलमा सोमबार आज जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि नेपालले चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाली टोलीका प्रशिक्षक अल्बुताइरी नतिजा ल्याउनका लागि हरेक मिनेट राम्रो प्रदर्शन गर्ने साथै एसिया कपमा छनौट हुने लक्ष्य रहेकाले यस खेलमा जित आवश्यक रहेको पनि बताएका छन्। यसअघि चाइनिज ताइपे विरुद्धको अध्ययनले जित सम्भव भएको भन्दै अल्बुताइरीले जोर्डन विरुद्ध पनि आफ्नो स्थानमा सक्दो तयारी गरिरहेको बताएका छन्। चाइनिज ताइपेको खेल अघि यस्तो तयारी गरिरहेका थियौँ त्यस्तै तयारी गरिरहेका छौँ उनले भने। नेपाल र जोर्डन बीचको खेलको नतिजाले घरेलु टोली कुवेतको एसिया कप खेल्ने सम्भावना पनि जोडिएको छ। नेपालका प्रशिक्षक पनि कुवेतकै भएकाले जोर्डन विरुद्धको खेल पनि महत्त्वपूर्ण हुने बताएका छन्। उनले कुवेतले जोर्डनलाई पराजित गर्नुपर्ने बताएका छन्। उनले सोमबारको खेलमा सबै खुसी हुने विश्वास पनि व्यक्त गरेका छन्। समूह बीमा जोर्डन 5 खेलबाट 10 अङ्कसहित तेस्रो स्थानमा छ। कुवेत 6 खेलबाट 10 अङ्कसहित दोस्रो स्थानमा छ। यदि नेपालले जोर्डनलाई पराजित गरेमा त्यसको फाइदा कुवेतलाई पनि हुनेछ। अस्ट्रेलिया 5 खेलमा 100% जितसहित 15 अङ्क जोडेर शीर्ष स्थानमा छ र एसिया कप छनौट नजिक पुगेको छ। त्यसैले कुवेत र जोर्डन समूहमा दोस्रो भएर एसिया कप छनौट हुने सम्भावनामा छन्। छनौट चरणको पहिलो खेलमा जोर्डनलाई 7-0 गोल अन्तरको नतिजा सुम्पिएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले हराएको थियो। तेस्रो खेलमा भने नेपाल अस्ट्रेलियासँग 5-0 गोल अन्तरले र चौथो खेलमा जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। होम गेमको रूपमा पहिलो खेल खेल्दा न्युट्रल भेन्यूको रूपमा रहेको भुटानमा कुवेतसँग 1-0 ले पराजित भएको थियो। फिफा वरियताको 141औं स्थानमा रहेको चाइनिज ताइपे र 171औं स्थानमा रहेका छन्। पहिलो खेल सन् 2019 जुन 6 मा दशरथ रङ्गशालामा भएको थियो। मैत्रीपूर्ण उक्त खेलमा 1-0 ले पछि परेको अवस्था उल्ट्याउँदै नेपालले 1-1 को बराबरी गरेको थियो। दोस्रो पटक सन् 2019 सेप्टेम्बर 10 मा चाइनिज ताइपेको मैदानमा विश्वकप छनौटमा भिडेका थिए, जहाँ नेपालले 2-0 ले खेल आफ्नो पक्षमा पार्न सफल भएको थियो। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपालले आज जोर्डनसँग खेल्दैछ। खेल राति पाउने 10 बजे कुवेतको कुवेत सिटीमा रहेको जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। यसअघि नेपालले चाइनिज ताइपेमाथि 2-0 गोल अन्तरको जित निकालेको थियो। आज पनि उच्च मनोबलका साथ मैदानमा उत्रने तयारी भएको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइदीले बताएका छन्। चाइनिज ताइपेलाई हराउनु अघि इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको थियो। जोर्डन पनि आज नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। नेपालले अब आउँदो शुक्रबार अस्ट्रेलियासँग खेल्नेछ। छनौट समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको 4औं स्थानमा रहेको छ। जोर्डन 5 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा छ।